हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङप्रति लगाएको आक्षेपको निम्ति क्षमा माग्नुपर्ने भन्दै विद्यार्थी मोर्चा केन्द्रीय प्रवक्ता दिपेन्द्र देवानले आज एक भिडियो सार्वजनिक गर्दै अजय एडवर्ड्सले अध्यक्ष विमल गुरुङलाई माफी माग्नुपर्ने बताएका छन्। सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति प्रवक्ता दिपेन्द्र गुरुङ हजुरहरू सम्पूर्णलाई पूर्ण जय गोर्खा भन्दै अनि म आज मिडियामा आउनुको मुख्य औचित्य अनि उद्देश्यहरू यो रहेको छ कि हिजो मात्र अजय एडवर्ड हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डज्यूले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एकदमै घिनलाग्दो शब्द बोल्नु भएको थियो कि विमल गुरुङज्यू चाहिँ बगम फुस्रे नेता हो भनेर। र अजय एडवर्डज्यूलाई सर्वप्रथमै म एउटा क्वेसन राख्न चाहन्छु कि गोर्खाल्यान्ड गोर्खा जाति माटो जाति र अस्तित्वको निम्ति 3.5 वर्ष विस्थापित भएर अनि जिटिएको चौकी पनि उहाँले केही नभनी छोडेर जातिको निम्ति उहाँ जातिको मुद्दा बोकेर आज विस्थापित जीवन जिउन बाध्य भएका थिए उहाँ। र उहाँ बाध्य हुनुको कारण उहाँ आफैले निर्णय लिनुभएको थियो कि यो जिटिएले गोर्खा जातिलाई अनि गोर्खा जाति लगायत पहाड तराई र डुवर्समा बसेका गोर्खा जाति अनि भारतभरि छरेर बसेका गोर्खा जातिलाई यस्ता व्यवस्थाले गोर्खा जातिलाई अनि गोर्खा जातिको मूल मुद्दालाई पार लाउन सक्दैन भनेर उहाँले सर्वस्व गुमाएर एउटा जातिको निम्ति सर्वस्व गुमाउने नेतालाई उहाँले यस्तो शब्द बोल्नु हुँदैन र उहाँलाई यो शब्द बोल्नु पनि उचित र उहाँको छविलाई उचित दिँदैन। आज दार्जिलिङ पहाड तराई र डुवर्समा मात्रै नभएर विमल गुरुङज्यू एउटा सर्वभारतीय गोर्खाहरूको एउटा अभिभावक हो, यो अजय एडवर्डज्यूले भुल्नु हुँदैन। अजय एडवर्डज्यूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, जुन नेताले आफ्नो जातिको निम्ति सर्वस्व गुमाएर 1,045 दिनभन्दा बेसी विस्थापित जीवन बिताएका थिए जाति माटो र मुक्तिको लागि, त्यस्ता नेतालाई उहाँले यस्ता अश्लील शब्दहरू लाजमर्दो शब्दहरू बोल्नु हुँदैन र उहाँलाई यो कुरो औचित्य पनि दिँदैन। र म अजय एडवर्डज्यूलाई बिन्ती गर्छु उहाँले माफी मागुन् यो विषयमा र यस्ता शब्दहरू बोल्नुभन्दा पहिला अजय एडवर्डज्यूले सोचेर बोलुन्। अङ्ग्रेजी मात्रै बोलेर हुँदैन अजय एडवर्डज्यूले, नेपाली हो, नेपालीको सही उहाँ नेपाली हो, नेपालीको सही उहाँले नेपाली शब्दलाई प्रयोग गर्नुपर्छ। बगम फुस्रे नेता आज अजय एडवर्डले विमल गुरुङज्यूलाई कसरी भन्न सक्छ? एउटा जातिको धरोहर हो विमल गुरुङ। अहिले पनि विमल गुरुङ सर्वभारतभरि बसेको गोर्खा जातिको राष्ट्र अध्यक्ष हो विमल गुरुङज्यू। र अजय एडवर्डज्यूलाई म यही भन्छु र तपाईँले बोल्नुभन्दा पहिला सोचेर बोल्नुहोला। नेपाली वर्ड आउँदैन भने अलिक नेपाली वर्ड नेपाली शब्द भण्डार र शब्द शैली तपाईँले बढाउनुहोला। र जुन चाहिँ तपाईँको अनम्याच्युरिटी छ नि पोलिटिक्समा, त्यो अनम्याच्युरिटी तपाईँ ले पोलिटिक्स गर्नुहुँदैछ नि, अनम्याच्युरिटी पोलिटिक्स हो तपाईँको, त्यो चाहिँ भोलिको दिनमा गएर यो दार्जिलिङ पहाड तराई डुवर्सको लागि एकदमै हानिकारक हुनेछ भन्दै अजय एडवर्डज्यूलाई अब उसो अध्यक्षमाथि जति पनि उहाँले टिप्पणी बोल्न चाहनुहुन्छ अलिक सोचेर बोलिदिने म बिन्ती गर्दछु। धन्यवाद। जय गोर्खा।